खबरदार नेताहरू, तिमीहरूले एमसीसी लागू गर्यौ भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौं। आवश्यक पर्यो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यही सिम ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता बनाउँदाहरूले। नेपाली सेना हुँदाहुँदै, गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको बुट बजारिनु पर्ने नेपालमा मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डाक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिन। विदेशी दलालहरूलाई बस्ती बस्ती टोल टोलबाट आएर चाहिँ तपाईँको चाहिँ नि तिनलाई आम माफी दिने छैन र तिनलाई चाहिँ कुनी खेलमा लिएर गएर फाँसी लगाउने। हेर्नुहोस्, अब देशको विभिन्न जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। म्युजिकल चेयरमा तपाईँहरू घुम्दै हुनुहुन्छ, एउटालाई निकाल्नुहुन्छ, अर्को बस्नुहुन्छ, अर्कोलाई मिल्नुहुन्छ, अर्कोसँग झगडा गर्नुहुन्छ, के गर्नुहुन्छ। तपाईँलाई थाहा छ यो नेपाल मुलुक कस्तो हो? खबरदार, तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। छ भने ल्याउनुहोस् त्यस्तो संविधान, च्यातेर फाल्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। यो 700-800 राजाहरूलाई पाल्ने संविधान, यो नेताहरूले मोजमस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, यो हामीलाई चाहिँदैन। यस्ता धेरै अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन। पहिला खरबौं डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईहरुलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई के मान्ने हुनै सक्दैन। आज धर्म मात्रै होइन, राष्ट्रमा पनि रहने नरहने अवस्था आज हामीले भोगिराखेका छौँ। केन्द्रीय प्रवक्तालाई यदि जेल हाल्छ भने हजारौं लाखौं नेपाली जनताले यस सडकमा आएर विदेशी दलालहरूलाई बस्ती बस्ती टोल टोलबाट आएर चाहिँ तपाईँको चाहिँ नि तिनलाई आम माफी दिने छैन र तिनलाई चाहिँ कुनी खेलमा लिएर गएर फाँसी लगाउने। भद्रां पश्येमाक्षाभिर्जत्यतराः ध्वनि दिइरहेछ। यो ध्वनिले सबै कि हाम्रो धर्म स्थापना गर्छ, राष्ट्र बचाउनु छ भन्ने गर्दै यो सङ्घको प्रस्तुत गर्दैछौँ। ओम तत्सत्। यहाँ उपस्थित तमाम बुद्धिजीवी, कानुनी, विभिन्न वरिष्ठ बुद्धिजीवी आदरणीय डाक्टर साहबहरू, साथै नेपालका लागि नेपाली नामक अहिले राष्ट्रमा एउटा समाधानको लागि तयार भएको एउटा संगठनका सम्पूर्ण पदाधिकारीज्यूहरू, आदरणीय सम्पूर्ण बुद्धिजीवीज्यूहरू लगायत पत्रकार बन्धुज्यूहरू, यहाँ तमाम उपस्थित सम्पूर्ण महानुभावहरूमा म युवा सन्त श्रीनिवासाचार्य म सबैमा अभिवादन चक्राउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल। समादरणीय सज्जनवृन्द, आज यस्तो कोरोनाको महामारीमा पनि हामी धर्मगुरुहरू लगायत विभिन्न राष्ट्रलाई माया गर्ने देशप्रेमीहरू आज एक ठाउँमा बसेर खबरदारी सभा गर्नुको बाध्यता भएको छ। आज धर्म मात्रै होइन, राष्ट्रमा पनि रहने नरहने अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिल्यै कसैको अधीनमा नबसेको देश, पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउने अवस्था परिस्थिति, सिम ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता बनाउँदाहरूले। समादरणीय सज्जनवृन्द, नेपालमा आजभोलि सुनिँदैछ कि एमसीसी लागू हुने, कता कता यो एमसीसी लागूको लागि यो सरकार फेरबदल भएको छ, यहाँ सत्ता परिवर्तनको खेल भएको छ।
यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडलमा पार्दैछन्, देशमा एमसीसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ, हे नेताहरू, हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ, तर हाम्रो नेपालमा विदेशी अमेरिकन बुट आएर बजारिएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ, नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको बुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीडित भइरहेको बेलामा, दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाईँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु, अब यो एमसीसी को विरुद्धमा यहाँ यो माइतीघर मण्डलमा आज खबरदारी सभा मात्रै हो। हेर्नुहोस्, अब देशको विभिन्न जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन, एउटा जनआन्दोलनको भूमिका अब यो एमसीसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द, आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन, जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ, युवाहरू खाडीमा गएर मर्नुपर्छ, नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनुपर्छ। आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेका छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल, गोर्खाली भनेर चिनिएको हामी नेपाली, नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको नेमुनी नामले पालन गरेको देश, आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार, कुनै नामो निशान तपाईहरूले संविधानमा देख्नु भएको छ? म आयोजकहरूलाई अनुरोध गर्छु, छ संविधान, च्यात्नुस् त्यस्तो संविधान, च्यात्नुस् त्यस्तो संविधान छ भने ल्याउनुहोस् त्यस्तो संविधान, च्यातेर फाल्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। यो 700-800 राजाहरूलाई पाल्ने संविधान, यो नेताहरूले मोजमस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन, यो हामीलाई चाहिँदैन। सज्जनवृन्द, हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ। हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू, देशलाई प्रेम गर्नेहरू, धर्मलाई माया गर्नेहरू। अब सारा युवाहरूलाई नेतृत्व गरेर, सारा युवाहरूलाई साथमा लिएर जागरण गरेर हामी टोल टोलमा, गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ, जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन, बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समादरणीय सज्जनवृन्द, यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी, चाइनाबाट आएको चाहिँ नि यो गएर च्याङ्ग्रा, दसैँमा आएको च्याङ्ग्रा, यो खसी र च्याङ्ग्रा भन्दा फरक यी नेताहरू होइनन्, यी विदेशीका दलाल हुन्, यिनीहरूबाट केही काम हुँदैन। तसर्थ सज्जनवृन्द, म अनुरोध गर्न चाहन्छु, अब नेपालीहरूले जाग्नुपर्छ। यो एमसीसी देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन। अब हामी गुरु, हामी महाराज, हामी कोही भनेर बस्ने अवस्था छैन। अब हामी सडकमा मर्न पनि तयार छौँ, फेरि छातीमा तातो गोली खान पनि तयार छौँ, तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ। नेपालमा एमसीसी लागू भएको हामी हेर्न चाहँदैनौँ। हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो, हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट, आज यो एमसीसी आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन्, हाम्रो परीक्षा गरिरहेका छन्। हामीले यो नेपाल जोगाउनको लागि अब यो एमसीसी विरुद्धको आन्दोलनमा हामी देशभरिबाट, गल्ली गल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ। यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ। अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ। खबरदार नेताहरू, तिमीहरूले एमसीसी लागू गर्यौ भने यो देशमा हामी सन्तहरू पनि शहीद हुन तयार छौँ, तर हामी हेरेर बस्न तयार छैनौँ। हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ। खबरदार, एमसीसी लागू भयो भने यो देशमा तिमीहरूले
हिजो राजाले त सत्ता तिमीहरूको हातमा पुजाएर नागार्जुन पस्या थिए, तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ। खबरदार। सज्जनवृन्द, यति भन्दै म आफ्नो बाणीलाई यही विराम दिन चाहन्छु। एमसीसी चाहिँदैन, एमसीसी धोका हो, एमसीसी चाहिँदैन, देश पाइँदैन। लागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइतीघर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपतिज्यू, यस मुलुकका प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदीज्यू, नरेन्द्र मोदीज्यू, मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन, प्रेसिडेन्ट जो बाइडेनज्यू, सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ। त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो। अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला, अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला। तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले, आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। र त्यसको सच्चा डक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्, ती चाहिँ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। हामीलाई अमेरिकालाई, अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन। त्यहाँका नागरिकहरूलाई म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु। र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले, अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो, हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढे हो एमबिबिएस। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु, यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौं अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ। तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यही, माता जानकीको जन्म यही, विश्वका अग्ला हिमाल यही, मान्छे बचाउने जडीबुटी यही, असाध्य मिलनसार मान्छे यही, आवश्यक पर्यो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यही यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्य हुँदैन।
ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँले लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कोही बसेर तपाईँलाई खरबौं डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्य हुन्छ त? हामीलाई त्यो मान्य हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला। हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमार्टम गर्ने डक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई त्यो लाग्यो। राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु। यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागी दिनुभयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ। एकै दिनमा। को त अस्ति हामीले गुठीमै देखिसक्यौँ। गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु भयो त्यसरी उहाँहरू र हामी त एकजुट छौँ राष्ट्रियताको सम्हालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि। मातृभूमिकै लागि अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन् आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कजको लागि म जाँदैछु, तर सधैँभरि तपाईँहरूसँगै हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ। हाम्रा बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गरेर बसेको छु। मातृभूमि नेपाल आमाको जय होस्। धन्यवाद। आजको यस राष्ट्र दुखेर पाल्नुभएका सम्पूर्ण युवा साथीहरू, मेरा बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको लागि नेपाली पार्टीको तर्फबाट आजको यस गरिमामय उपस्थितिको लागि धन्यवाद दिन पनि चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जसरी नेपाल पुरातन पूर्वकालदेखि स्वतन्त्र, स्वाभिमानी र सार्वभौम भइ आइरहेको छ, आजसम्म पनि छ। यदि हामीले हाम्रो देशको सडक र हाइटेन्सन लाइनको लागि अमेरिकन सरकारसँग सहकार्य गर्दै देशमा लगभग 14 करोड, लगभग 28% को हाराहारी हामीले पनि लगानी गरेर गर्ने विकासको योजनाले के नेपालमा विनाश लिएर आयो भने तपाईँ स्वीकार गर्नुहुन्छ? त्यसर्थ युवा साथीहरू, जसरी नेपालमा चाहिँ हामीले बलिदानी दिएर चाहिँ यो देश आजसम्म स्वतन्त्र, स्वाभिमानी र सार्वभौम बनायौं, त्यसरी नै अबका दिनमा पनि तपाईहरुको हाम्रो उत्तरदायित्व के भन्छ भने हिजोको दिनमा पिता पुर्खाले जसरी हामीलाई हाम्रो देश हस्तान्तरण गर्नुभयो त्यसरी नै हाम्रो सन्ततिलाई स्वाधीनतापूर्वक सार्वभौममुक्त राष्ट्र, राष्ट्रियता र स्वाभिमानलाई अक्षुण्ण राख्दै हाम्रो सन्तानलाई हस्तान्तरण गर्ने हाम्रो जिम्मेवारी भएको हुँदा अबको दिनमा नेपाल सरकारले आफ्नै देशमा लिनुपर्ने 75 अर्ब बराबरको राजस्व उठाउन चाहिँ नसक्ने र
एनसेलबाट उडाउन नसक्ने र त्यसै गरी जम्मा 55 अर्ब मध्येमा पनि 14 अर्ब त हामी आफैले हाल्छौँ। बाँकी पैसाको लागि नेपाल सरकार किन विदेशीको अगाडि लम्पसार आफ्नो राजस्व उडाउन नसक्ने लाचार सरकारलाई के नैतिक आधार छ कि हामी नेपाली जनताको स्वाभिमानलाई बलात्कार गर्ने किसिमले विदेशीको अगाडि हाम्रो स्वाभिमानलाई लम्पसार गरोस्? साथीहरू, जाग्न जरुरी छ। हिजोको दिनमा हाम्रा पिता पुर्खाले बलिदानी दिएकै छन्, पर्छ भने अब बलि दिन पनि हामी पछाडि झुक्ने छैनौँ। आदरणीय साथीहरू, यो देश हामीले अझ जुगाउनु छ। विदेशीहरूको आँखा लागेका छन्। भ्रष्ट नेताहरूले लालचमा डुबेर नेपालको स्वाभिमानलाई चाहिँ तिलाञ्जली दिन गइरहेको यस परिप्रेक्ष्यमा यदि सम्पूर्ण युवा साथीहरू चाहिँ एकताबद्ध भएर नलाग्ने हो भने मध्यरातमा एमसीसी पास गर्न सक्छ। नेपालको कानुन भन्दा माथि राखेर के एमसीसी हामीलाई जरुरी छ? कदापि छैन। तसर्थ बेलैमा सचेत हौँ साथीहरू। नेपाल तपाईँ हाम्रो लागि हाम्रो गौरवको विषय हो, त्यस्तै स्वाभिमान पनि हाम्रो गौरवको लागि विषय हो। हाम्रो पूर्व वक्ता यसै पार्टीका वरिष्ठ उपाध्यक्ष चाहिँ सुरेन्द्र भण्डारीज्यूले भनिसक्नु भएको छ त्यसका चाहिँ एमसीसी का गलत पक्षहरू। तसर्थ अब तपाईँ हाम्रो नै दायित्व हो कि सम्पूर्ण युवाहरू एकजुट भएर यो सरकारलाई सम्झाउने, मान्दैनन् भने कुर्सीबाट थुकेर पाप पछारे चाहिँ सडकमा पछाल्ने हो। हामी ढिलाउन सक्छौँ, एकजुट हुन टाइम हुन सक्ला। तर साथीहरू, एक दिन काठमाडौँका जनता मात्र यो सडकमा उड्ने हो भने यस्ता भ्रष्टाचारी नालायक सरकार जसले राज्यमा तिर्नुपर्ने कर उठाउन सक्दैन र विदेशीको अगाडि लम्पसार परेर केवल 55 अर्ब जुन नेपाल सरकारको 78-79 को बजेटको जम्मा 6% हो, राम्रोसँग बजेटलाई कार्यान्वयन गर्ने हो भने 55 अर्ब होइन 550 अर्ब आर्थिक वर्ष यो 78-79 मा उठ्न सक्छ। तसर्थ युवा साथीहरूको अब महत्त्वपूर्ण जिम्मेवारी के छ भने सधैँभरि तपाईहरू विभिन्न पार्टीको कार्यकर्ता बन्नु भएको होला, तर अब तपाईहरू नेपालको लागि नेपाली नबन्ने हो भने नेपाल रहने छैन। त्यसपछि के शरणार्थी बन्ने तपाईहरूको इच्छा हो? यावत रूपमा चाहिँ जसरी चाहिँ बलिदानी दिएर आएका हाम्रा लाखौं युवाहरूको बलिदानबाट प्राप्त गरेको 2072 सालको संविधानको नागरिकता सम्बन्धी धारा 2 हेर्नुहोस्। हामीलाई कसरी यिनीहरूले दास सुनियोजित रूपमा बनाउँदैछन् भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। आदरणीय युवा साथी तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अन्ध नबन्नुहोस्, आँखा खोल्नुहोस्। देश डुब्दैछ, डुबाउनलाई जोगाउन अब हामी युवाहरू तदारुकता साथ सडकमा नआउने हो भने यो सरकारले तपाईँ हाम्रो स्वाभिमान कुनै पनि बेला लिलाम गर्न सक्छ, राष्ट्र लिलाम गर्न सक्छ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने कृपया अध्ययनशील बनिदिनुहोस्। हामीले भनेका कुरा सही छन् कि छैनन् हेरिदिनुहोस्। नेपालको संविधानको धारा 2 मा हाम्रो देशलाई कसरी यिनीहरूले विधिकरण गर्दैछ त्यो पनि हेरिदिनुहोस्। र एमसीसी सम्बन्धीमा चाहिँ कति लाचार बनेर चाहिँ बुदाहरूमा चाहिँ सम्झौता अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरिसकेका छन्। तत्कालीन अवस्थामा अर्थमन्त्री भएर यस्ता पीएचडी गरेका नालायक अनपढ सरकारहरू हुनुभन्दा दुई एकै जाति हुन्थ्यो। तर दुःख के छ भन्नुहुन्छ भने हामीले नबुझेको कारण हामी जनतालाई हाम्रै करबाट पालित पोषित यस सरकारले हामीलाई सधैँभरि सडकमा उत्रिन बाध्य बनाएको छ। यो लाचार सरकारको विरुद्ध सम्पूर्ण युवाहरू एकजुट हौं। आफ्नो स्वाभिमान, राष्ट्र राष्ट्रिय तर स्वाभिमानको रक्षा त हिजो पनि बलिदानी दिएका थियौँ, अब पनि दिन्छौँ। यदि सरकार बेलैमा सचेत हुन्न भने बलि दिन पनि हामी तयार छौँ। सबैलाई हेक्का रहोस्। धन्यवाद। जय राष्ट्र, जय मातृभूमि। परिस्थितिमा एकातिर प्रकृतिको पनि राम्रो अवस्था छैन र अर्कोतिर कोभिडको मारामार भइरहेको छ। कोभिडको महामारीले हामी ग्रस्त भइरहेको छ। यस्तो बेलामा पनि राष्ट्रलाई दुखेको, नेपालमा रोएको भएर तपाईँहरू आउनु भएकोमा तपाईँहरूलाई म हार्दिक अभिवादन गर्दछु र साथै आफ्नो घरमा बसेर पनि एमसीसी पास हुँदैन, एमसीसी कुनै हालतमा पनि पास हुँदैन भनेर बसिराख्नुभएका सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही मञ्चबाट म हार्दिक अभिवादन गर्दछु। अघि
वरिष्ठ उपाध्यक्ष सुरेन्द्रजीले भन्नुभयो किन यो सरकारले नेपाललाई एमसीसीमा राखेको तथ्य कुराहरू किन देखाउँदैन भनेर यसको जवाफ म भन्छु। एमसीसी लागू भएका देशहरू कस्ता छन् तपाईहरुलाई म नाम पढेर सुनाउँछु, केही नाम पढेर सुनाउँछु। आर्मेनिया, लेसोथो, एल साल्भाडोर, होन्डुरास, कोसोभो, लाइबेरिया, मेडागास्कर, निकारागुआ, नाइजेरिया, तान्जानिया, माली, सेनेगल, ट्युनिसिया, यी सबै देशहरूमा के छ? यी देशका कति देशका त नाम हामीले सुनेका पनि छैनौं। अरु 40 वटा देश छन्। यी देशहरूमा एउटै कुरा कमन छ, त्यो हो अमेरिकी साम्राज्यवाद। र यी देशहरू गरिब मुलुकहरू हुन्, तर प्राकृतिक स्रोत र साधनले सबै सम्पन्न राष्ट्रहरू हुन्। र आज हामीलाई यी देशहरूको दागोमा राखिएको छ। यो नै हाम्रो देशप्रतिको एउटा बेइज्जती हो जुन हामी सहन सक्दैनौं। अब एमसीसीमा नेपालले खर्च गर्ने, एक त यो अमेरिकी राजदूतले भन्नुभयो यो एमसीसी सहयोग होइन, यो लगानी हो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु, हाम्रो देशमा तपाईहरुले लगानी नगर्नुहोस्। सदा सहायता देखाउनुहुन्छ भनेदेखि हामी तपाईहरुले देखाएको सहयोग र सदा सहायताको 1 गुणाको हामी 100 गुणा बनाएर देखाउँछौं। 100 गुणा सदा सहायता दिन्छौं, तर लगानी चाहिँदैन। यो नेपालीले बनाएको मुलुक हो। जुन बेलामा तपाईहरुको अस्तित्व पनि थिएन, जुन बेलामा तपाईहरुको नाम पनि थिएन, अमेरिका भन्ने देश थिएन, त्यो बेलामा पनि नेपाल आफ्नै एउटा पहिचान लिएर बसेको देश हो। तपाईहरुको लगानी चाहिँदैन, हामीले हाम्रै लगानी गर्न सक्छौं। अब सत्ता र भ्रष्टाचारको फोहोरी खेलमा डुबेका नेताहरू, तपाईहरुलाई म भन्दछु, तपाईहरुले एमसीसी सम्झौता लागू गरेर खोज्दै हुनुहुन्छ। के गर्न खोज्दै हुनुहुन्छ तपाईहरुले सोच्नु भएको छ? यहाँ अमेरिकन एमसीसी आएपछि यहाँ नेपालको कानून लाग्दैन। एमसीसीमा काम गर्ने कसैलाई पनि नेपालको कानून लाग्नेवाला छैन। त्यसपछि के हुनेवाला छ? यहाँ एकजना निर्मला पन्तले अहिलेसम्म निशा पाउन सकेको छैन, न्याय पाउन सकेको छैन। यहाँ 100 निर्मला पन्तहरूले न्याय पाउँदैनन्। तपाईहरुले फौजदारी कानून नलगाउने भनेर भन्नुभएको छ, नेपालको कानून नलाउने। होस गर्नु होला। शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी, गोगोजीहरू हुनुहुन्छ। भोलि एउटा गोली तपाईहरुलाई पनि आउन सक्छ। त्यतिखेर तपाईहरुले पनि न्याय पाउनुहुन्न। अमेरिका जानु होला न्याय खोज्नको लागि। तपाईहरुलाई चेतना भए म्युजिकल चेयरमा तपाईहरु घुम्दै हुनुहुन्छ, एउटालाई निकाल्नुहुन्छ, अर्को बस्नुहुन्छ, अर्कोलाई मिल्नुहुन्छ, अर्कोसँग झगडा गर्नुहुन्छ, के गर्नुहुन्छ। तपाईहरुलाई थाहा छ यो नेपाल मुलुक कस्तो हो? आजभन्दा करिब 300 वर्ष अगाडि एउटा 20 वर्षको केटाले गोर्खाबाट आएर 20 वर्षसम्म यही नेपाली दाजुभाइ, यही नेपाली दिदीबहिनी, यही नेपाली माटोबाट लडाई गरेर यो नेपाललाई एउटा मुलुक बनाएर चिराएको छ। त्यो मानिसको तपाईहरुले चिन्नुहुन्छ? जब तपाईहरु सत्तामा आउनुभयो, तपाईहरुले भिजिलेन्ट लगाएर त्यसको साली ढाल्न लाउनुभयो। त्यो मानिस हामीहरूको नेपालीको मनमा बसेको छ। त्यो हो श्रीपाद पृथ्वीनारायण शाह। त्यही पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हुन्। तपाईहरुले बुझ्न सक्नुहुन्छ? त्यो बेलामा त्यसरी बनाएको देशलाई आज तपाईहरुले कुन हालतमा पुर्याउनु भएको छ? हामीलाई होन्डुराससँग पुर्याउनु भएको छ, हामीलाई लेसोथोसँग दाजुले बनाउनु भएको छ, हामीलाई सेनेगलसँग दाजुले बनाउनु भएको छ। तर चेतना भए यो मुलुक साना दुःखले आर्जेको होइन। तपाईहरुलाई चेतना भए तपाईहरु विदेशबाट आयातित
वादहरू, तपाईहरु मार्क्सिजमका कुरा गर्नुहुन्छ, तपाईहरु लेनिनिजमका कुरा गर्नुहुन्छ, तपाईहरु माओइजमका कुरा गर्नुहुन्छ, तर तपाईहरुलाई थाहा छ कि छैन जुन जुन देशमा ती वादहरू लागू भए त्यही देशबाट तीहरू च्यातिएर फ्याँकिसके, ती बाधाहरू च्यातिसके। तपाईहरु अहिले आएर नेपालमा मार्क्सवाद लगाउनुहुन्छ, तपाईहरु लेनिनवाद लगाउनुहुन्छ, तपाईहरु माओवाद लगाउनुहुन्छ, अनि गर्नुहुन्छ कि नेपालीको हत्या, नेपालीमाथि शोषण, नेपालीमाथि अत्याचार। त्यही गर्नको लागि तपाईले आउनुभयो। हामीलाई चाहिएको छैन, नेपालीलाई चाहिएको छैन छैन छैन। यो त तपाईहरुले गरेको भएन, यो भएन। हामी सारा नेपाली नागरिकहरू भन्छौँ यो त भएन। हामीलाई यस्तो व्यवस्था चाहिएको छ, यस्तो संस्कृति चाहिएको छ, यस्तो मुलुक चाहिएको छ जहाँ नेपालमा जन्मेका नेपालका विद्वान, नेपालका जनता, नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई सर्वमान्य नेपाली जनताको विकास गर्ने त्यस्ता सिद्धान्तमा आधारित त्यस्तो बात चाहिएको छ जुन हो पृथ्वीनारायण शाहले देखाएको पृथ्वी पथ र त्यसको अन्तर्गत हिँड्ने हामी नेपाली बादका नेपाली नागरिक। तपाईहरु नेताहरूलाई म भन्दछु, तपाईहरु होस गर्नुहोस्, तपाईहरु बुद्धि पुर्याउनुहोस्, नभएदेखि भोलि तपाईहरु रोमानियाको चाउसेसको जस्तो हुनुहोला, तपाईहरु फिलिपिन्सको मार्कोस जस्तो हुनुहोला। बेलैमा होस पुर्याउनुहोस्। हामी नेपाली अगाडि बढिसकेका छौँ, अब तपाईहरुले रोक्न सक्नुहुन्न। तपाईँ यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। त्यसमध्ये 2005 देखि 2015 सम्म एमसीसी का 44 वटा प्रोजेक्ट बनेका छन्, तर 2015 पछाडि 2015 देखि 2020 सम्म जम्मा 8 वटा देशमा मात्रै एमसीसी को प्रोजेक्ट बने। त्यसमध्ये नेपालमा एमसीसी को प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ। श्रीलङ्कामा एमसीसी को प्रोजेक्ट खारेज गरिएको छ, सेनेगलमा एमसीसी को प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ। यसरी 2015 देखि 2020 सम्म किन 8 वटा मात्रै सम्झौताहरू भए र 2006 देखि 2015 सम्म किन 44 वटा भए अन्य विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2006 देखि 2015 सम्म दुनियाँभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरू बनाइए 8 वटा मात्रै प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन र भर्खरै श्रीलङ्काले एमसीसी खारेज गरेको छ। त्यसै अरू केही देशहरूमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारेमा नेपाली नागरिकहरूसँग सरसल्लाह गरेर छलफल गरेर एमसीसी मा हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झुट हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाईँ लोकतन्त्रमाथि, डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुक हो। डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइँदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झुट कुरा लेख्नुभयो। यसले तपाईँको प्रजातान्त्रिक आवरण उदाङ्ग पार्छ र म नेपाली सरकारलाई भन्न चाहन्छु, किन हामी नेपाली नागरिकहरूलाई छल्यो, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौँ एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलङ्कामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसी मा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्,
तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ। यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रातमाटादेखि लिएर बुटोल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म गुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो। यसको अन्तर्वस्तु के हो? गुलमानजी, तपाईँले एमसीसी को बारेमा बोलिदिनु पर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसीसी लागू गर्ने निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलासा पारिदिनु पर्छ। एमसीसी को प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसीए नेपालले सिर्जना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि यो $500 मिलियन प्रोजेक्ट बनाइदिएछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसारण गर्न नपाउने हो? त्यो कुरा हामी नेपाली नागरिकलाई थाहा हुनुपर्छ। अर्को मुद्दा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति माथि शङ्का छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधानको लागि म भन्न चाहन्छु, एमसीसी को प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने, कुनै पनि घटना घट्यो भने हाम्रो नेपाली अदालतले मुद्दा हेर्न नपाउने, नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो? यो प्रावधान राष्ट्रघाती हो कि होइन? प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ। म भन्छु यो प्रावधान राष्ट्रघाती हो। त्यति मात्र होइन, विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरकार हुँदैन। तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राख्यो? हामीलाई जान्ने अधिकार छ। त्यति मात्रै होइन, यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो? भारतलाई किन बिचमा राख्यो? हामी भारत विरोधी होइनौँ, हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ। कि त 3टा देशको बिचको सम्झौता बनाइयोस्, यदि यो 2टा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन। त्यति मात्रै होइन, यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो? आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो? त्यति मात्रै होइन आदरणीय जनसभाहरू, यो एमसीसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि, कुनै पनि स्वाधीन सरकारको लागि, कुनै पनि मुलुकको इज्जतका लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन। हामी अमेरिकाको उपनिवेश होइनौँ। यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ, एमसीसी जस्तो उपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन तयार छौँ। हामी
पृथ्वीनारायण शाह विजयनगरजी नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार छौँ। आज सत्तामा बस्नेहरू म भन्न चाहन्छु, यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसीसी पास गर्न आतुर भएको छ। बालकृष्ण नेउपाने हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष, अतीश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ। खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने, खबरदार एमसीसी पास गराउने कोसिस गर्नुभयो भने म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, मित्रहरू, यो मुलुक जसरी बन्यो, यो मुलुकको जसरी निर्माण भयो, यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीराङ्गनाको रगत बगेको छ। त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन। हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ। यो मुलुक हाम्रो लागि प्यारो छ, हाम्रो नेपालीपना हाम्रो लागि प्यारो छ। र यो एमसीसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसीसी आएपछि एमसीसी प्रोजेक्टमा काम गर्नका लागि जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिन्छ। र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसीसीबाट काम हुन्छ, त्यो सबैभन्दा खतरनाक पक्ष छ। त्यसैले एमसीसी नेपालको सभ्यता, हिन्दू धर्म, किराँत धर्म, बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ। म भन्न चाहन्छु, हामी हाम्रो धर्म, सभ्यता र परम्परालाई मास्न दिने छैनौँ। र एमसीसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने नठान्नुहोस् तपाईँको सरकार सधैँ रहन्छ। कुनै दिन जब हामी सत्तामा आउनेछौँ, नेपाली मन, नेपालीपना, नेपालवाद, पृथ्वीवाद र नेपाली नागरिक जब सरकारमा आउनेछन्, हामी एमसीसी त्यही दिन खारेज गर्नेछौँ। सरकारलाई भन्न चाहन्छौँ, यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस्, आज एमसीसीको विरुद्धमा प्रत्येक घर घरमा, युट्युबमा, सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईहरु सबै प्रतिगमनकारी हो, जसले मुलुक बचाउँदैन, जो मुलुकको विरुद्धमा काम गर्छ, त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद।